हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ। आज मैले बागमती प्रदेश लोकसेवा आयोग अन्तर्गत चाहिँ आज भएको इक्जाम पेपरको चाहिँ आन्सर सिट लिएर आएको छु। साथीहरू ध्यान दिएर सुन्नु होला। आज भएको इक्जाम भनेको चाहिँ हाम्रो सब इन्जिनियर 5औं तहको चाहिँ इक्जाम भएको हो। मेरो हातमा चाहिँ आज कि डी परेको छ, जुन डी अन्तर्गत रहेका क्वेसनहरू चाहिँ तपाईँहरूको आन्सर सिटहरू कति मिल्यो भनेर हेर्न पनि सक्नुहुन्छ साथीहरू। सुरु गरौँ। सुरुमा छ मेन फङ्सन अफ डाइभर्जन हेडवर्क अफ अ क्यानल फ्रम द रिभर इज है। मेन डाइभर्जन हेडवर्कको काम भनेको एमा छ टु रिमुभ सिल्ट टु कन्ट्रोल फ्लड, बीमा छ, सीमा चाहिँ टु स्टोर वाटर, डीमा चाहिँ टु रेज द वाटर लेभल छ। यसको चाहिँ डी आन्सर इज राइट हुन्छ साथीहरू। 2 नम्बरमा छ द इम्पोर्टेन्ट वाटरिङ अफ क्रप इज कल्ड। एमा छ क्रप वाटरिङ, बीमा छ कोर वाटरिङ, सीमा छ प्यालियो वाटरिङ र डीमा छ बोथ ए एन्ड सी छ। त्यसै गरी इम्पोर्टेन्ट वाटरिङ भनेको चाहिँ क्रपको लागि भनेको क्रप वाटरिङ र पोलियो वाटरिङ बोथ ए एन्ड सी हुन्छ है साथीहरू। त्यसै गरेर चाहिँ हाम्रो अर्को क्वेसन छ इरिगेसन क्यानल आर जेनरली अलाइन्स्ड। इरिगेसन क्यानल आर जेनरली अलाइन्स्ड अलोङ। एमा छ राइज लाइन, बीमा छ कन्ट्रोल लाइन, सीमा छ भ्याली लाइन, डीमा छ स्ट्रेट लाइन। इरिगेसन क्यानल भनेको चाहिँ जेनरली चाहिँ हामी राइज लाइनको एलाङमा चाहिँ अलाइन गर्छौँ। त्यसै गरेर चाहिँ अर्को क्वेसन रहेको छ 4 नम्बर एनी ग्रेडियन्ट अन अ रोड इज सेड टु बी एक्सेप्सनल इफ इट इज। एमा छ मोर देन रुलिङ ग्रेडियन्ट, बीमा छ लेस देन एभरेज ग्रेडियन्ट, सीमा छ मोर देन फ्लोटिङ ग्रेडियन्ट, डीमा छ लेस देन मिनिमम ग्रेडियन्ट और मोर देन म्याक्सिमम ग्रेडियन्ट। रोडको भनेको चाहिँ हाम्रो एक्सेप्सनल ग्रेडियन्ट भनेको चाहिँ कि त चाहिँ मिनिमम ग्रेडियन्टको लेस देन हुनु पऱ्यो कि त म्याक्सिमम ग्रेडियन्टको चाहिँ त्योभन्दा बढी हुनु पऱ्यो। त्यसलाई नै हामी एक्सेप्सनल ग्रेडियन्ट भन्छौँ। त्यो भएर डी आन्सर इज राइट हुन्छ यसमा। त्यसै गरेर चाहिँ हाम्रो 5 नम्बर छ डडर फाल अन्डर द एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन अफ रोड इन नेपाल छ। नेपाल रोड स्ट्यान्डर्ड 2070ले चाहिँ हाम्रो रोडलाई चाहिँ टेक्निकल र एडमिनिस्ट्रेटिभ गरेर दुईवटा चाहिँ भागमा चाहिँ विभाजन गरेको छ, जो क्लासिफिकेसन गरेको छ। यसमा चाहिँ एडमिनिस्ट्रेटिभ भनेर सोधेको छ, हाइवे नि पर्छ, नेसनल हाइवे, फिडर रोड, अर्बन रोड, अल अफ एबभ इज द राइट आन्सर हुन्छ। त्यसै गरेर चाहिँ 6 नम्बरमा छ इन द पेनिट्रेसन मेकाडम कन्स्ट्रक्सन द बिट्विन इज। पेनिट्रेसन मेकाडम कन्स्ट्रक्सन गर्दाखेरि के गर्छ भन्ने बिट्विनलाई एमा छ स्प्रेड आफ्टर द एग्रिगेट आर स्प्रेड एन्ड कम्प्याक्टेड, बीमा छ प्रेमिक्स विथ एग्रिगेट एन्ड देन स्प्रेड, सीमा छ स्प्रेड बिफोर द एग्रिगेट्स आर स्प्रेड एन्ड कम्प्याक्टेड, डीमा छ नन अफ एबभ। यसको लागि भनेको चाहिँ ए इज द राइट आन्सर हुन्छ 6 नम्बरको। 7मा छ डिजाइन अफ होरिजेन्टल एन्ड भर्टिकल अलाइनमेन्ट, सुपर एलिभेसन, साइड डिस्टेन्स एन्ड ग्रेड इज वर्स्ट एफेक्टेड बाई। एमा छ विड्थ अफ भेहिकल, बीमा छ लेन्थ अफ भेहिकल, सीमा छ हाइट अफ भेहिकल, डीमा चाहिँ लेन्थ अफ द स्पिड अफ द भेहिकल छ। यसको लागि भनेको चाहिँ हाम्रो डी इज द राइट आन्सर। स्पिड अफ द भेहिकलमा चाहिँ हाम्रो वर्स्ट एफेक्ट गर्छ। त्यसै गरेर चाहिँ अर्को 8 नम्बरमा छ विच अफ द फलोइङ इज नट क्लासिफिकेसन अफ लेबर। एमा छ स्किल्ड फर्स्ट क्लास, बीमा छ स्किल्ड सेकेन्ड क्लास, सीमा छ अनस्किल्ड, डीमा छ अनस्किल्ड फोर्थ क्लास। सो नट क्लासिफाइड लेबर भनेको चाहिँ अनस्किल्ड फोर्थ क्लास हो, जुन चाहिँ डी अप्सन इज राइट आन्सर। अर्को क्वेसन रहेको छ एज पर पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064 while estimating and consulting services the price adjustment contingency is taken as। एमा छ 5% of consulting service cost, बीमा छ 10% of consulting service cost, सीमा छ 15% of consulting service cost, डीमा छ 20% of consulting service cost। यसको लागि भने 10% of consulting service cost हुन्छ, बी इज द राइट आन्सर। अर्को क्वेसन रहेको छ द ब्रिक वर्क इज नट मेजर्ड इन क्युबिक मिटर इन केस अफ भनेको छ। एमा छ 1 or more than
1 ब्रिक वाल, बीमा छ ब्रिक वर्क आर्चेज, सीमा छ रेन्फोर्स्ड ब्रिक वर्क, डीमा छ हाफ ब्रिक वर्क। अब क्युबिक मिटरमा चाहिँ मेजर गरिन्न भनेर सोधिएको छ क्वेसन, त्यही भएर चाहिँ हाफ ब्रिक वाल भनेको चाहिँ हामी मिटर स्क्वायरमा मेजर गर्छौँ। त्यसै गरेर अर्को चाहिँ हामी 11 नम्बर क्वेसनमा द साल्भेज भ्यालु अफ एनी स्ट्रक्चर इज, एमा छ लेस देन स्क्रैप भ्यालु, बीमा छ मोर देन स्क्रैप भ्यालु, सीमा छ इक्वल टु स्क्रैप भ्यालु, डीमा छ नन अफ एबभ। अब साल्भेज भ्यालु भनेको चाहिँ कुनै पनि स्ट्रक्चरको चाहिँ मोर देन स्क्रैप भ्यालु भन्छ है। त्यसै गरेर चाहिँ 12 नम्बरमा छ वर्किङ ड्रइङ इज नट प्रिपेयर्ड फर, 12 नम्बरमा छ वर्किङ ड्रइङ इज नट प्रिपेयर्ड फर, एमा छ डेभलपिङ स्पेसिफिकेसन, बीमा छ कन्ट्र्याक्टर टु प्लान द कन्स्ट्रक्सन वर्क, सीमा छ प्रोभाइडिङ इंस्ट्रक्शन ऑन द साइट, डीमा छ द प्रोक्युरमेन्ट अफ कम्पोनेन्ट। यसको वर्किङ ड्रइङ इज नट प्रिपेयर्ड फर चाहिँ डेभलपिङ स्पेसिफिकेसन हुन्छ, ए इज द राइट आन्सर। 13 नम्बरमा छ सिपिएम टेक्निक हैज मेन फिचर, एमा छ टु प्रेडिक्ट द टाइम रिक्वायर्ड फर द एक्टिभिटी, बीमा छ प्रेडिक्ट द टाइम रिक्वायर्ड फर द इभेन्ट, सीमा छ डु नट हेल्प टु फाइन्ड द रिलेसन अफ रिसोर्स, डीमा छ नन अफ एबभ। सिपिएम टेक्निकले मेन फिचर भनेको चाहिँ टु प्रेडिक्ट द टाइम अथवा एस्टिमेटिङ द टाइम गर्छ फर द एक्टिभिटी रिक्वायर्ड है, टाइम रिक्वायर्ड फर एक्टिभिटीको लागि है। 14 नम्बरमा छ विच अफ द फलोइङ इज नट अ पार्ट अफ बिड डकुमेन्ट भनेको छ। यसमा चाहिँ एमा छ बिल अफ क्वान्टिटी, बीमा चाहिँ ड्रइङ, सीमा चाहिँ स्पेसिफिकेसन, डीमा चाहिँ पर्फर्मेन्स सेक्युरिटी छ। अब बिड अफ डकुमेन्टको पार्ट भनेको चाहिँ हाम्रो पर्फर्मेन्स सेक्युरिटी हो, जुन चाहिँ हामी बिडिङ भइसकेर सक्सेसफुल बिडरलाई मात्र चाहिँ पर्फर्मेन्स सेक्युरिटीको लागि चाहिँ आह्वान गरिन्छ। 15 मा छ विच अफ द फलोइङ कन्ट्र्याक्ट टाइप इज युजली फलोड बाई गभर्मेन्ट अर्गनाइजेसन इन नेपाल, एमा छ लमसम, बीमा छ पर्सेन्टेज रेट, सीमा छ आइटम रेट, डीमा छ पिस वर्क। यसको आन्सर चाहिँ आइटम रेट चाहिँ हाम्रो गभर्मेन्ट अर्गनाइजेसन नेपालले चाहिँ युजली फलोड गर्दछ कन्ट्र्याक्ट टाइप चाहिँ। त्यसै गरेर चाहिँ अर्को क्वेसन छ फ्रेडरिक डब्ल्यू टेलर, एफडब्ल्यू टेलर हो, इन्ट्रोड्युस्ड एज अ सिस्टम अफ वर्किङ इज नोन एज होइन। एफडब्ल्यू टेलरले चाहिँ एमा चाहिँ लाइन अर्गनाइजेसन, बीमा चाहिँ लाइन एन्ड स्टाफ अर्गनाइजेसन, सीमा चाहिँ फङ्सनल अर्गनाइजेसन, डीमा चाहिँ इफेक्टिभ अर्गनाइजेसन। अब फ्रेडरिक डब्ल्यू टेलर इन्ट्रोड्युस द सिस्टम अफ वर्किङ इज फङ्सनल अर्गनाइजेसन हो। अर्को क्वेसन रहेको छ 17 नम्बर विच द करेक्ट इन्डाइरेक्ट स्पिच अफ द फलोइङ डाइरेक्ट एक्सप्रेसन भन्छ। यहाँ डाइरेक्ट स्पिचमा चाहिँ एक्सप्रेसनमा चाहिँ ही सेड टु हर डोन्ट रिड सो फास्ट भनेर चाहिँ दिएको छ स्टेटमेन्ट एक्सप्रेसनको। एमा चाहिँ ही टोल्ड हर नट टु रिड सो फास्ट, बीमा छ ही एडभाइज्ड हर डोन्ट रिड सो फास्ट, सीमा छ ही रिक्वेस्टेड हर नट टु रिड सो फास्ट, डीमा चाहिँ ही अर्डर हर नट टु रिड सो फास्ट। डाइरेक्टमा दिएकोलाई चाहिँ हामी इन्डाइरेक्ट गर्नको लागि त्यसलाई चाहिँ ही टोल्ड भनेर चाहिँ स्टार्ट गर्छौँ, त्यो भएर सो ही टोल्ड हर नट टु रिड सो फास्ट भनेर चाहिँ ए इज द राइट आन्सर हुन्छ। त्यसै गरेर चाहिँ अर्को क्वेसन रहेको छ फिल इन द ब्ल्याङ्क्स इन द फ्लोइङ सेन्टेन्स विथ सुइटेबल वर्ड भनेको चाहिँ यहाँ वर्डहरू दिएको छ ए बी सी डी अप्सनमा, जुन चाहिँ एउटा स्टेटमेन्टलाई सेन्टेन्सलाई हामीले पुरा गर्नुपर्ने छ। एमा चाहिँ ही डडर फ्रम द युनिभर्सिटी इन 2007 देन ही डडर 2 years इन द गभर्मेन्ट जब। यसको लागि एमा छ ही ह्याज ग्रेजुएटेड और ह्याज स्पेन्ड, बीमा चाहिँ ह्याड ग्रेजुएटेड और ह्याज स्पेन्ड, सीमा चाहिँ ह्याज ग्रेजुएटेड और स्पेन्ड, डीमा चाहिँ ग्रेजुएटेड और स्पेन्ड भनेको डी इज द राइट आन्सर हुन्छ यसमा। अर्को क्वेसन छ जुन चाहिँ नेपालीबाट राखिएका छन् दुईवटा क्वेसन। 19 नम्बर क्वेसन पढ्न चाहन्छु। तलका शब्दहरूमध्ये शुद्धसँग लेखिएको शब्द कुन हो भनेको छ। अब यसमा हेर्न सक्नुहुन्छ एबिसिडी तपाईँहरूले है। यसको भने आन्सर चाहिँ बी अप्सनमा चाहिँ पार्दो भाव भनेर चाहिँ यसरी चाहिँ यो चाहिँ राइट आन्सर हुन आउँछ। त्यसै गरेर चाहिँ
20 नम्बर क्वेसन रहेको छ, तल उल्लेखित शब्दहरूमा व र ब शुद्ध प्रयोग भएका शब्दहरू कतिवटा छन् भनेको छ। यहाँ सम्पूर्ण शब्दहरूमा चाहिँ सबै ठिक छन्, 7वटा शब्दहरू छन्। त्यस अन्तर्गत चाहिँ हाम्रो एउटा चाहिँ रङ भएकोले 6 डी इज द राइट आन्सर हुन्छ। यसमा 3, 4, 5, 6 भनेर चाहिँ अप्सनहरूमा 4वटा अप्सनमा छ र राइट आन्सर इज डी। त्यसै गरेर चाहिँ अर्को क्वेसन रहेको छ, क्लोज कन्टुर्स अफ डिक्रिजिङ भ्यालुज टुवर्ड्स देयर सेन्टर रिप्रेजेन्ट, एमा छ अ हिल, बीमा चाहिँ डिप्रेसन, सीमा चाहिँ अ स्याडल ओर पास, डीमा छ अ रिभर बेड भनेर दिएको छ। क्लोज कन्टुर अफ डिक्रिजिङ भ्यालु हुँदाखेरि के हुन्छ त साथीहरू, थाहा छ नि हामीलाई, त्यो भनेको चाहिँ हाम्रो टुवर्ड देयर सेन्टर भयो भने चाहिँ डिप्रेसन हुन्छ। बी इज द राइट आन्सर। 22 नम्बरमा छ, इफ द प्लेन टेबल इज नट होरिजेन्टल इन द डिरेक्सन एट राइट एङ्गल टु द एलिडेड, द लाइन अफ साइट इज प्यारलल टु द फिडुसियल एज ओन्ली फर, एमा छ होरिजेन्टल साइड, बीमा छ इन्क्लाइन साइड, सीमा छ इन्क्लाइन साइड, डीमा छ नन अफ दिज भनेर दिएको छ। यसमा चाहिँ ए इज द होरिजेन्टल साइड इज द राइट आन्सर हुन्छ। त्यसै गरेर 23मा छ, प्रिन्सिपल अफ सर्वेइङ इज, एमा छ वर्क फ्रम होल टु पार्ट है, त्यो दिएको छैन यसमा। प्रिन्सिपल अफ सर्वेइङ भनेको होल टु पार्ट हो, त टु वर्क फ्रम पार्ट टु होल भनेर दिएको छ, यो हुँदैन। बीमा चाहिँ लोकेसन अफ द पोइन्ट बाई मेजर फ्रम टु कन्ट्रोल पोइन्ट, सीमा चाहिँ लोकेसन अफ द पोइन्ट बाई मेजर फ्रम टु अननोन पोइन्ट, डीमा चाहिँ अल अफ एबभ भनेर दिएको छ। यसमा भनेको बी इज द राइट आन्सर हुन्छ, लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम द टु कन्ट्रोल पोइन्टबाट चाहिँ दिइन्छ। अर्को भनेको चाहिँ प्रिन्सिपल अफ सर्भिङ भने होल टु पार्टबाट चाहिँ गरिन्छ। त्यसै गरेर साथी अर्को क्वेसनमा जाउँ हामी। 24 नम्बर रहेको छ, मस्ट फायर रेसिस्टिङ पेन्ट भनेको चाहिँ हाम्रो एस्बेस्टोस पेन्ट हो, तपाईँहरूलाई सबैलाई थाहै नै छ। 25 नम्बरमा छ, पेन्टिङ वर्क इज युजली स्पेसिफाइड बाई, एमा छ भोल्युम अफ पेन्टेड सर्फेस, बीमा चाहिँ वेट अफ पेन्ट एप्लाइड, एरिया एन्ड थिकनेस अफ द पेन्ट सर्फेस, क्वालिटी अफ पेन्टेड सर्फेस भनेको छ। पेन्टिङ वर्क भनेको चाहिँ हामी एरिया एन्ड थिकनेस अफ पेन्टिङ सर्फेस, सी इज द राइट आन्सर। 26 नम्बरमा, विच बिट्विन डज नट निड हिटिङ, एमा छ पेभिङ ग्रेड, सीमा बीमा छ कटब्याक, सीमा छ मोडिफाइड, डीमा छ बिट्विन इमल्सन, तर हिटिङ डज नट निड टु हिटिङ चाहिँ कटब्याक हुन्छ। 27 नम्बरमा छ, डिस्टेम्पर इज अ पोइन्ट कन्सिस्टिङ अफ पाउडर, चक, पिगमेन्ट एन्ड वाटर भनेर ए अप्सनमा दिएको छ। बीमा चाहिँ वाटर प्रुफिङ एजेन्ट छ, सीमा चाहिँ अ पेन्ट कन्सिस्टिङ अफ कलर्ड सिमेन्ट एन्ड वाटर, डीमा चाहिँ ड्राइङ एजेन्ट भनेर दिएको छ। डिस्टेम्पर भनेको चाहिँ ए इज द राइट आन्सर, अ पेन्ट कन्सिस्टिङ अफ पाउडर, चक, पिगमेन्ट एन्ड वाटर हो। 28 नम्बरमा छ, द मोमेन्ट डायग्राम अफ क्यान्टिलिभर हुज फ्री एन्ड इज सब्जेक्टेड टु बेन्डिङ मोमेन्ट विल बी, चाहिँ एमा छ ट्रायङ्गल, बीमा छ रेक्ट्याङ्गल, सीमा छ प्याराबोला, डीमा चाहिँ क्युबी प्याराबोला छ, यसको चाहिँ रेक्ट्याङ्गल हुन्छ एक्ज्याक्ट आन्सर चाहिँ। 29मा छ, द मेटेरियल, द एबिलिटी अफ मेटेरियल टु रेसिस्ट प्लास्टिक डिफर्मेसन इज नोन एज, एमा छ टेन्साइल स्ट्रेन्थ, बीमा चाहिँ एल्ड स्ट्रेन्थ, सीमा छ मोडल अफ इलास्टिसिटी, डीमा चाहिँ इम्प्याक्ट स्ट्रेन्थ छ। अब जसले चाहिँ प्लास्टिक डिफर्मेसन रेसिस्ट गर्छ त्यसलाई एल्ड स्ट्रेन्थमा हुन्छ, इज नोन एज। त्यसै गरेर चाहिँ अर्को क्वेसन छ 30 नम्बरमा, सिम्पली सपोर्टेड बिम एल क्यारिज अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड एक्रस द स्प्यान, द म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ एमा चाहिँ दिएको छ डब्लुएल स्क्वायर अपन 2 है, बीमा चाहिँ डब्लुएल क्युब अपन 4, त्यसै गरेर सीमा चाहिँ डब्लुएल स्क्वायर अपन 8 दिएको छ र डीमा चाहिँ डब्लुएल स्क्वायर अपन 16 भनेर दिएको छ। यसमा चाहिँ सी इज द राइट आन्सर हुन्छ। 31मा छ, अ फलो इन विच द क्वान्टिटी अफ लिक्विड फ्लोइङ पर सेकेन्ड इज कन्स्ट्यान्ट इज कल्ड डटर फ्लो भनेर दिएको छ। एमा छ स्टिडी फ्लो है, 31 नम्बर हो, बीमा चाहिँ स्टिम लाइन, सीमा चाहिँ टर्बुलेन्ट, डीमा चाहिँ अनस्टिडी छ। क्वान्टिटी अफ लिक्विड फ्लोइङ पर सेकेन्ड इज कन्स्ट्यान्ट हुनको लागि चाहिँ हाम्रो स्टिडी फ्लोमा जान्छ, त्यो भएर ए अप्सन इज राइट। त्यसै गरेर 32 नम्बरमा चाहिँ हामी द थिकनेस अफ अ सार्प क्रिस्टेड वेयर इज किप्ड लेस देन,
एमा छ 1/3 अफ द हाइट अफ वाटर अन द सिल, बीमा छ 1/2 अफ द हाइट अफ द वाटर अन द सिल, सीमा छ 1/4 अफ द हाइट अफ द वाटर अन द सिल, डीमा चाहिँ 2/3 हाइट अफ द वाटर अन द सिल भनेर चारवटा अप्सन दिएको छ। द थिकनेस अफ द सार्प क्रिस्टेड वेयर, थिकनेस अफ द सार्प क्रिस्टेड वेयर भनेको चाहिँ हाफ अफ द हाइट अफ द वाटर सिल भनेर चाहिँ यसरी चाहिँ हामी गर्थ्यौँ, त्यही भएर बी इज द राइट आन्सर। त्यसै गरेर 33 नम्बर न्युटन्स ल अफ भिस्कोसिटी रिलेट्स भनेर दिएको छ। एमा छ सियर स्ट्रेस एन्ड रेट अफ एङ्गुलर डिफर्मेसन, बीमा छ प्रेसर एन्ड रेट अफ एङ्गुलर डिफर्मेसन, सीमा छ सियर स्ट्रेस भेलोसिटी एन्ड टेम्परेचर, डीमा छ नन अफ एभव है। न्युटन्स ल अफ भिस्कोसिटी रिलेट्स के गर्छ त साथीहरू, सियर स्ट्रेस एन्ड रेट अफ एङ्गुलर डिफर्मेसन गर्छ है। ए इज द राइट आन्सर हुन्छ। त्यसै गरेर चाहिँ 34 नम्बर द भोल्युम अफ लिक्विड वेजिङ इज 3000 kg इन इज 4 क्युबिक मिटर, 0.75 इज इट्स भनेर दिएको छ। यो क्वेसन चाहिँ एकदम आउट क्वेसन हो। एमा चाहिँ स्पेसिफिक वेट, स्पेसिफिक मास, स्पेसिफिक ग्राभिटी, नन अफ एभव भनेर चारवटा अप्सन दिएको छ। यो भनेको 0.75 इज द स्पेसिफिक ग्राभिटी हो साथीहरू। अर्को क्वेसन रहेको छ द क्वान्टिटी अफ 35 नम्बर हो जुन चाहिँ द क्वान्टिटी अफ सिपेज अफ वाटर थ्रु द सोइल इज प्रोपोर्सनल टु, द क्वान्टिटी अफ सिपेज अफ वाटर थ्रु सोइल इज प्रोपोर्सनल टु, एमा चाहिँ कोएफिसिएन्ट अफ पर्मिबिलिटी अफ सोइल, बीमा चाहिँ हेड लस थ्रु अ सोइल, सीमा चाहिँ नाइदर ए नर बी, डीमा चाहिँ बोथ ए एन्ड बी। क्वान्टिटी अफ सिपेज थ्रु अफ सोइल इज प्रोपोर्सनल, डाइरेक्टली प्रोपोर्सनल भनेर सोधिएको साथीहरू। यसमा 35 नम्बरमा कुन होला त, बोथ हुन्छ है, ए एन्ड बी हुन्छ, कोएफिसिएन्ट अफ पर्मिबिलिटी अफ सोइल एन्ड टोटल हेड लस थ्रु द सोइल हुन्छ, बोथ ए एन्ड बी हुन्छ। त्यसै गरेर चाहिँ अर्को क्वेसन छ द रेसियो अफ भोल्युम अफ भोइड्स अपन टोटल भोल्युम अफ सोइल मास दिएको छ। यसको लागि चाहिँ पोरोसिटी इज द राइट आन्सर हुन्छ। भोइड रेसियो हुनको लागि चाहिँ भोल्युम अफ सोलिडको दियो भने चाहिँ भोइड रेसियो हुन्थ्यो, यसमा चाहिँ सोइल मासको दिएको भएर चाहिँ पोरोसिटी। 37 नम्बरमा छ द सोइल मास इज सेड टु बी है। एमा छ 2 फेज सिस्टम विथ सोइल एन्ड वाटर, 2 फेज सिस्टम विथ सोइल एन्ड एयर, 3 फेज सिस्टम विथ सोइल वाटर एन्ड एयर, डीमा चाहिँ नन अफ एभव छ। सोइल मास भनेको चाहिँ इज सेड टु बी 3 फेज सिस्टम हो जसमा चाहिँ हाम्रो सोइल वाटर एन्ड एयर हुन्छ, तिनटै हुन्छ। 38 नम्बर छ टर्जर्गी बियरिङ क्यापासिटी फ्याक्टर भनेको जुन चाहिँ एनसी एनक्यू एनआर आर द फङ्सन अफ, एमा छ कोइजन ओन्ली, बीमा छ एङ्गल अफ इन्टर्नल फ्रिक्सन, सीमा छ कोइजन एन्ड एङ्गल अफ फ्रिक्सन इन्टर्नल फ्रिक्सन, डीमा चाहिँ नन अफ एभव भनेर दिएको छ। टर्जर्गी बियरिङ क्यापासिटी फ्याक्टरहरू भनेका फङ्सन अफ एङ्गल अफ इन्टर्नल फ्रिक्सन हो, सो द्याट इज कल्ड बी इज द राइट आन्सर हुन्छ। त्यसै गरेर हाम्रो 39 नम्बरमा पुग्यौँ हामी। अब यहाँ चाहिँ रेनफोर्सिङ बार भनेर सोधिएको छ रेसियो अफ डायमिटर अफ रेनफोर्सिङ बार एन्ड द स्ल्याब अफ थिकनेस सुड बी ग्रेटर देन कति हुनुपर्छ साथीहरू, 1/8 हुनुपर्छ है, डी इज द राइट आन्सर। 40 मा छ एमाउन्ट अफ रेनफोर्समेन्ट फर मेन बार इन अ स्ल्याब, मेन बार इन अ स्ल्याब इज बेस्ड अन, एमा छ म्याक्सिमम बेन्डिङ मोमेन्ट, बीमा छ म्याक्सिमम सियर फोर्स र सीमा छ मिनिमम बेन्डिङ मोमेन्ट र डीमा छ मिनिमम सियर फोर्स। म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ रेसिस्ट गर्ने चाहिँ मेन बारले हो, त्यही भएर चाहिँ म्याक्सिमम बेन्डिङ इज द राइट आन्सर। 41 मा छ आइएस 4/6 कोलुम इज कन्सिडर्ड एज सर्ट कोलुम इफ सिलिन्डरनेस रेसियो इज लेस देन कति हुनुपर्छ, 12 हुनुपर्छ साथीहरू। अप्सनमा 12, 15, 18, 24 भनेर एबिसिडी रेस्पेक्टिभली दिएको छ, यसमा चाहिँ ए इज द राइट आन्सर। 42 मा पुग्यौँ हामी द फर्मवर्क सुड बी सफिसियन्टली स्ट्रङ इनफ टु बियर द टोटल वेट अफ कङ्क्रिट एज वेल एज द वेट अफ द इक्विपमेन्ट लेबर इटिसी भनेर दिएको छ। एमा चाहिँ लाइभ लोड, बीमा चाहिँ डेड लोड, सीमा चाहिँ विन्ड लोड, डीमा चाहिँ स्नो लोड भनेर दिएको छ। यसमा चाहिँ हाम्रो सफिसियन्टली स्ट्रङ इनफ टु बियर होइन डटर वेट भनेको छ, यसमा चाहिँ डेड लोड हुन्छ, बी इज द राइट आन्सर। द ब्रिक लेड 43 नम्बर द ब्रिक लेड विथ इट्स ब्रेथ
प्यारलल टु द फेस अफ द वाल इज नोन एज भनेको छ ब्रेथ चाहिँ हाम्रो इँटाको ब्रेथ भनेको चौडाइ होइन। प्यारलल टु द फेस अफ वाल छ भने त्यसलाई हेडर भनिन्छ कि स्टेचर भनिन्छ, क्लोजर भनिन्छ, नन अफ एभ भनेर यसरी 4 अप्सनमा दिएको छ। यसमा चाहिँ हेडर इज द राइट आन्सर हुन्छ। 44 नम्बरमा छ द इन्ट्र्याप्ड एयर इन कङ्क्रिट है। कङ्क्रिटमा चाहिँ हाम्रो एयर छ। एमा चाहिँ इन्क्रिज स्ट्रेन्थ, बीमा चाहिँ इन्क्रिजेस ड्युरेबिलिटी, सीमा चाहिँ इन्क्रिजेस वर्केबिलिटी, डीमा चाहिँ अल अफ एभ भनेर दिएको छ। कहिले पनि चाहिँ कङ्क्रिटमा एयर भोइडहरू छ अथवा त्यस्तो किसिमको छ भने त्यसले चाहिँ स्ट्रेन्थ कहिले पनि बढ्दैन होइन, ड्युरेबिलिटी पनि त्यति राम्रो हुँदैन। यसमा चाहिँ वर्केबिलिटी चाहिँ बढ्छ है। राइट आन्सर सी। 45 नम्बर छ पिक अफ द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ भनेर भनेको छ। एमा छ द विड्थ अफ द वाल इज कन्स्ट्रक्टेड थिकर एट द बेस अफ द स्टेबिड फेसन भनेर छ। बीमा छ लङ भर्टिकल लोड ट्रान्सफरिङ कङ्क्रिट स्ट्रक्चर इज कल्ड अ कङ्क्रिट पाइल भनेर दिएको छ। सीमा चाहिँ द पाइल इन अ पाइल विच ट्रान्सफर द लोड टु द सोइल बाई द फ्रिक्सन बिट्विन अ पाइल एन्ड द सराउन्डिङ सोइल इज कल्ड द फ्रिक्सन पाइल भनेर दिएको छ। त्यो भनेको एकदम राइट हो। डीमा छ द पाइल विच ट्रान्सफर द लोड टु अ हार्ड रक बेड एट सर्टेन डेप्थ इज कल्ड द लोड बियरिङ भनेको छ। दिस इज इनएक्युरेट अथवा इनकरेक्ट हो। इज द डी इज द 45 को डी अप्सन चाहिँ हुन्छ। त्यसै गरेर चाहिँ अर्को 46 मा छ द टाइप अफ आस्लार मेसिनरी इन विच स्टोन आर फाइनली चेसल ड्रेस्ड एन्ड थिकनेस अफ जोइन्ट डज नट एक्सिस्ट 3 mm भनेर दिएको छ। एमा छ च्याम्फर्ड आस्लार, बीमा छ आस्लार फेसिङ मेसिनरी, सीमा छ ऱ्यान्डम कोर्स आस्लार मेसिनरी र डीमा चाहिँ छ कोर्स आस्लार मेसिनरी है। फाइनली चेजल ड्रेस्ड एन्ड थिकनेस अफ जोइन्ट डज नट एक्सिस्ट 3 mm है। जसको जोइन्ट चाहिँ 3 mm भन्दा एक्सिस्ट हुँदैन त्यसलाई चाहिँ कोर्स आस्लार मेसिनरी भनिन्छ। डी इज द राइट आन्सर। त्यसै गरेर 47 नम्बर मोस्ट आइडियल डिसइन्फेक्टेन्ट युज फर ड्रिङ्किङ वाटर थ्रु आउट द वर्ल्ड इज। एमा छ अलम, बीमा छ लाइम, सीमा छ क्लोरिन, डीमा छ नाइट्रोजन। यसको मोस्ट आइडियल डिसइन्फेक्टेन्ट भनेको चाहिँ हाम्रो खानेपानीमा चाहिँ क्लोरिन प्रयोग गरिन्छ वर्ल्डमा चाहिँ। 48 मा छ विच रिजर्भायर इज हेल्पफुल इन परमिटिङ द पम्प एट द वाटर ट्रिटमेन्ट प्लान्ट टु वर्क एट ए युनिफर्म रेट। एमा छ स्टोरेज रिजर्भायर, बीमा छ डिटेन्सन रिजर्भायर, सीमा छ मल्टिपर्पज रिजर्भायर, डीमा छ डिस्ट्रिब्युसन रिजर्भायर। यसको एक्युरेट आन्सर भनेको चाहिँ हाम्रो डिस्ट्रिब्युसन रिजर्भायर हुन्छ। त्यसै गरेर चाहिँ 49 नम्बरमा पुग्यौँ। सेफ्टी ट्याङ्क इज प्रोभाइडेड फर कलेक्सन अफ इन्कमिङ स्युएज, बीमा छ डिक्सन अफ सुएज एन्ड सेटल डाउन, सीमा छ स्टोरेज अफ डाइजेस्टेड स्लेज र डीमा छ अल अफ एभव। सेफ्टी ट्याङ्कले चाहिँ अल अफ एभव गर्छ। साथीहरू तपाईँहरूलाई यदि यस च्यानलसँग चाहिँ सम्बन्धित विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। र लास्टमा पुग्यौँ हामी 50 नम्बर द वाटर सप्लाई सिस्टम इन्क्लुडेड। एमा छ डिगिङ अफ ओइल फर वाटर अनि कन्स्ट्रक्सन अफ ड्याम, बीमा छ, सीमा चाहिँ कन्स्ट्रक्सन अफ क्यानल र डीमा छ इन्टायर अरेन्जमेन्ट फ्रम द सोर्स टु डिस्ट्रिब्युसन भनेर दिएको छ। अब हामीलाई थाहै छ वाटर सप्लाई सिस्टममा चाहिँ इन्टायर अरेन्जमेन्ट फ्रम सोर्स टु डिस्ट्रिब्युसन हुने गर्छ। त्यो भएर डी इज द एक्युरेट आन्सर हुन्छ। साथीहरू थ्याङ्क यू फर वाचिङ।